नमस्कार, तनहु समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठद्वारा काठमाडौँको हनुमान ढोका दरबार स्क्वायर क्षेत्रबाट पर्यटकीय स्थलमा विशेष सरसफाई अभियानको सुरुवात। 14औं राष्ट्रिय गिद्ध सचेतना दिवस तनहुँमा मनाइयो। गिद्धको दिगो संरक्षणलाई पर्यटन प्रबन्धनसँग जोड्नुपर्नेमा वक्ताहरूको जोड। व्यास 8 रेस्त्रीमा आदिकवि भानुभक्त क्याम्पसको वार्षिक उत्सवको अवसरमा आयोजित सामुदायिक स्वास्थ्य परीक्षण र सचेतना कार्यक्रममा 252 जनाको स्वास्थ्य परीक्षण गरियो। र प्रतिनिधि सभा तनहुँ क्षेत्रमा 2मा आवेदन दिएका नेपाली काङ्ग्रेसका 2 केन्द्रीय सदस्यसहित जिल्ला सभापतिको नाम जिल्लामा सिफारिस। अब खबर विस्तारमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले काठमाडौँको हनुमान ढोका दरबार स्क्वायर क्षेत्रबाट पर्यटकीय स्थलमा विशेष सरसफाई अभियानको सुरुवात गरेका छन्। सम्पदा स्थलहरूलाई सफा एवं आकर्षक बनाउने लक्ष्यका साथ सरसफाई अभियान सुरु गरिएको मन्त्री श्रेष्ठले बताए। अभियान अन्तर्गत हनुमान ढोका दरबार क्षेत्र, बसन्तपुर र त्यस आसपासमा सरसफाई गरिएको थियो। पर्यटन पुनरुत्थानका लागि ग्रिन नेपाल अभियान नारासहित पर्यटकीय स्थलमा विशेष सरसफाई अभियान सुरु गरिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन सम्बद्ध सार्वजनिक निकाय, स्थानीय तह, सामाजिक सङ्घ-संस्थाहरू र शैक्षिक प्रतिष्ठानहरूसँगको सहकार्यमा विशेष सरसफाई अभियान सुरु गरेको हो। मन्त्री श्रेष्ठले यसअघि सारेका नेपालको पर्यटन क्षेत्र पुनरुत्थान कार्ययोजनामा महत्त्वपूर्ण पर्यटकीय स्थलहरूमा राष्ट्रिय सरसफाई अभियान सञ्चालन गर्ने उल्लेख गरिएको छ। पर्यटकलाई आकर्षित गर्न सरसफाई महत्त्वपूर्ण भएकोले यसलाई अभियानकै रूपमा सुरुवात गरिएको मन्त्री श्रेष्ठले बताए। अभियानले संस्कृति सम्पदाको संरक्षण र प्रवर्धनमा सघाउ पुर्याउने उनले बताएका छन्। सरसफाई अभियानमा सम्पदा संरक्षण अभियन्ता, विद्यार्थी, सुरक्षाकर्मी, सामाजिक सङ्घ-संस्थाका प्रतिनिधि तथा स्थानीय बासिन्दाको सहभागिता रहेको थियो। देशका अन्य महत्त्वपूर्ण पर्यटकीय स्थलहरूमा पनि राष्ट्रिय सरसफाई अभियान सञ्चालन गरिने मन्त्री श्रेष्ठले बताएका छन्। प्रकृतिको कुचिकारको रूपमा लोपोन्मुख गिद्धहरूको संरक्षणमा हातेमालो गरौँ भन्ने मूल नाराका साथ व्यास 10 दुम्सीचौरमा शुक्रबार 14औं अन्तर्राष्ट्रिय गिद्ध संरक्षण दिवस मनाइएको छ। सो कार्यक्रममा बोल्दै व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले गिद्ध संरक्षण गर्नु सिङ्गो मानव जगतका लागि लाभदायक रहेको चर्चा गर्दै गिद्धको वासस्थानका रूपमा रहेका सिमलका ठुला रुखहरूको संरक्षण गर्नुपर्ने बताए। यसका लागि व्यास नगरपालिकाको व्यास 10मा गौ संरक्षणको केन्द्र स्थापना गरिएको र उक्त केन्द्रमा मरेका गाई, गिद्धको आहारा हुने र पारिपट्टि रहेको जङ्गल र सिमलका रुखहरूको संरक्षणले गिद्धहरूको लागि सुरक्षित वासस्थान हुने नगर प्रमुख नेउपानेले बताए। गिद्ध कार्यक्रम व्यवस्थापक अङ्कित विशाल जोशीले नेपालमा 9 प्रजातिका गिद्ध पाइनुका साथै 6 प्रजातिका रैथाने गिद्धहरूको बसोबास रहेको र 3 प्रजातिका गिद्धहरू हिउँदमा मात्रै देखिने बताए। नेपालका गिद्धहरू छिमेकी देश भारत र पाकिस्तानसम्ममा पुग्ने र नेपालकै मनाङभन्दा माथि समेत पुग्ने गरेको बताउँदै नेपालमा गिद्धलाई ट्याग लगाएर अनुसन्धान गरिएको बताए। गिद्धका लागि गण्डकी र लुम्बिनी क्षेत्र अति सुरक्षित रहेको र गिद्धको सङ्ख्या दिन प्रतिदिन बढेको बताउँदै पशु बिरामी हुँदा खुवाइने डाइक्लोफेनेक, किटोप्रोफेन, निमोसलाइड लगायतका औषधिहरू प्रतिबन्ध लगाउनु पर्नेमा जोड दिए। नेपाल पन्छी संरक्षण सङ्घको प्राविधिक सहयोगमा व्यास नगरपालिका वार्ड नम्बर 10 को आयोजनामा भएको सो कार्यक्रममा वडाध्यक्ष खेमराज पोखरेल, आयुसिएनका गिद्ध विज्ञ कृष्ण भुषाल, निवर्तमान अध्यक्ष तुलसीराम सापकोटा, डिभिजन वन कार्यालय अन्तर्गतको व्यास सब डिभिजनका प्रमुख सहायक वन अधिकृत नारायण कोइराला लगायतकाले प्रकृतिको कुचिकारको रूपमा गिद्धको संरक्षणमा सबै लाग्नुपर्नेमा जोड दिएका थिए। व्यास 1 विज्ञान चौरमा रहेको आदिकवि भानुभक्त क्याम्पसले 36औं वार्षिक उत्सवको अवसरमा व्यास नगरपालिका वार्ड नम्बर 8 रेस्तीमा सामुदायिक स्वास्थ्य परीक्षण र सचेतना कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा विशेषज्ञ सहित 15 जनाको स्वास्थ्य कर्मीको टोलीले बिरामीको स्वास्थ्य जाँच गरेको थियो। कार्यक्रममा मृगौला रोग विशेषज्ञ,
प्राध्यापक डाक्टर ध्रुव बहादुर अधिकारी सहितको स्वास्थ्य कर्मीको टोलीले मृगौला र पिसाब सम्बन्धी परीक्षण र डाक्टर इन्द्र कुमार यादवको टोलीले अन्य स्वास्थ्य परीक्षण गरेका थिए। रिस्ती र आसपासका क्षेत्रका करिब 252 जनाको स्वास्थ्य परीक्षण गरिएको आयोजक संस्था पब्लिक क्याम्पस प्राध्यापक सङ्घ आदिकै भानुभक्त क्याम्पस इकाइका सचिव विश्वेश्वर तिमिल सिन्हाले जानकारी दिए। सो सामुदायिक स्वास्थ्य परिसर र सचेतना कार्यक्रमको उद्घाटन गर्दै व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले विशेषज्ञ चिकित्सकबाट निःशुल्क रूपमा गरिएको शिविरबाट स्थानीयले स्वास्थ्य परीक्षण गरेर फाइदा लिने विश्वास व्यक्त गरे। इकाइका उपसभापति चिरञ्जीवी बस्नेतको अध्यक्षतामा भएको कार्यक्रममा संविधान सभा सदस्य रामचन्द्र पोखरेल, क्याम्पस सञ्चालक समितिका अध्यक्ष ब्रह्मदत्त तिमिल सिन्हा, पूर्वाध्यक्ष ताराप्रसाद श्रेष्ठ, उपाध्यक्ष बुद्धिमान श्रेष्ठ, क्याम्पस सञ्चालक समितिका सदस्यहरू व्यास 8 का वडाध्यक्ष युवराज गुरुङ, क्याम्पस प्रमुख महाप्रसाद हड्खली लगायतका प्राध्यापकहरू, विद्यार्थी र स्थानीयको उत्साहजनक उपस्थिति रहेको थियो। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। प्रतिनिधि सभा तनहुँ क्षेत्रमा 2 मा आवेदन दिएका 3 उम्मेदवारको नाम जिल्लामा सिफारिस गरिएको छ। प्रत्यक्षतर्फ केन्द्रीय सदस्य प्रदीप पौडेल, ध्रुव वाग्ली र जिल्ला सभापति जितप्रकाश आलेको नाम सिफारिस गरी पठाइएको हो। यसैगरी समानुपातिकतर्फ क्षेत्रीय सचिव सन्तोष घिमिरे र नेपाल महिला सङ्घकी जिल्ला उपसभापति चन्द्रकला भट्टराईको नाम सिफारिस गरिएको क्षेत्रीय सभापति चूडामणि खनालले जानकारी दिए। प्रदेश सभा तनहुँ क्षेत्र नम्बर 2 क मा नेपाली कांग्रेसका प्रत्यक्षतर्फका 8 र समानुपातिकतर्फका 22 जनाको नामावली जिल्लालाई सिफारिस गरिएको छ। प्रत्यक्षतर्फ आवेदन दिएका सबै 8 जनाको नाम जिल्लामा पठाइएको हो। क्षेत्रीय सभापति खनालद्वारा सिफारिस गरिएकोमा पत्रमा श्रीराम सुवेदी, डाक्टर शेषरमण नेउपाने, प्राध्यापक डाक्टर कृष्णप्रसाद गौतम, हरिप्रसाद वाग्ले, माधव भट्टराई, एमबहादुर खाँड ठकुरी, किसान गुरुङ र चामबहादुर थापाको नाम उल्लेख गरिएको छ। आवेदन दिने समय बिहिबार बिहान 10 बजेसम्म रहेको थियो। प्रदेश सभा तनहुँ क्षेत्र नम्बर 2 ख मा प्रत्यक्षतर्फ 6 जना र समानुपातिकतर्फ 8 जनाको जिल्लामा नाम सिफारिस गरिएको छ। प्रत्यक्षतर्फ मिलन आली, चूडामणि खनाल, मोहनगिरी, दुर्गबहादुर राणा, इन्द्रबहादुर आली र जीवनचन्द ठकुरीको नाम सिफारिस भएको खनालले बताए। केन्द्रको परिपत्र र विधानले दिएको अधिकारलाई उपयोग गर्दै क्षेत्रीय कार्य समिति, महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि र प्रदेश प्रतिनिधिको बिहिबार भएको संयुक्त बैठकले उम्मेदवारको नाम सर्वसम्मत गरी सिफारिस गरिएको खनालको भनाइ छ। नेपाली कांग्रेस जोशी समूह स्वतन्त्र अभियान तनहुँले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि एवं प्रदेश सभाको निर्वाचनलाई केन्द्रित गरी अन्तर्क्रिया कार्यक्रममा जुटेको छ। शुक्रबार दमौलीमा भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता गोविन्दराज जोशीले आफू मङ्सिर 4 गते हुने सङ्घीय निर्वाचनमा आफू तनहुँको क्षेत्र नम्बर 1 बाट उठ्ने बताउँदै एमालेसँग सहकार्य हुन पनि सक्ने नहुन पनि सक्ने बताएका छन्। त्यस अवसरमा जोशीले बीपी कोइरालाले देखाएको बाटो छोडेर नेपाली कांग्रेस हिँडिरहेको कारण कांग्रेसलाई सही दिशामा ल्याउन आफूहरूले राष्ट्रिय अभियान चलाएको बताए। त्यसमा त्यो हामीसँग लक्ष्य छैन। अब केही मान्छे निजी स्वार्थको लागि रिसाए होलान्, उनीहरू गए होलान्, तर अब हाम्रो साथीहरू चाहिँ सही बाटोमा हामीले अहिलेसम्म दाबी गरेका छौँ कि बीपी कोइरालाले जुन कुरा भन्नुभएको थियो त्यो कुरालाई छोडेर सत्ताको लोभमा नेपाली कांग्रेस पार्टी अहिले हिँडिराखेको छ र त्यसैले नेपाली कांग्रेसको विचलनको बाटोबाट सही बाटोमा ल्याउने हाम्रो राष्ट्रिय अभियान हो। यो फेरि तनहुँको मात्र होइन, बीपी विचार राष्ट्रिय समाजले नेपाली कांग्रेस जो विचलनको बाटोमा हिँडेको छ, जो नेपाली कांग्रेस जोले आफ्नो बीपीको नीति सिद्धान्तलाई छोडेर सत्ता प्राप्तिको लागि गठबन्धनको राजनीति गरेको छ,
त्यसको विपक्षमा या त्यसलाई सही बाटोमा ल्याउनको लागि हामीहरूको यो प्रयास हो। त्यसैले कार्यक्रममा बिपी विचार समाजका केन्द्रीय सदस्य सुकमल लाल गुरुङ, समाज तनहुका अध्यक्ष हरिशरण पण्डित, सचिव कमल भक्त पोखरेल, समाजका व्यासनगर समिति सभापति रेशम गुरुङ, राजन पन्थ, हिमबहादुर श्रेष्ठ लगायतकाले आफ्नो धारणा राखेका थिए। जोशी समूहले अन्तर्क्रिया कार्यक्रमलाई शनिबार मानेचौका, आइतबार डुम्री, बन्दीपुर र आमुखैरेनीमा सञ्चालन गर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले तनहुले यही मङ्सिर 4 गते हुने प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचनमा 18 र 19 गते उम्मेदवार सिफारिस गर्ने बताएको छ। पार्टी अध्यक्ष श्री प्रसाद श्रेष्ठको अध्यक्षतामा बसेको सचिवालय बैठकले उम्मेदवार सिफारिस गरी केन्द्रमा पठाउने निर्णय गरेको हो। प्रदेश सभा सदस्य सिफारिसका लागि प्रदेश सभा निर्वाचन समन्वय कमिटीको बैठक बसी प्रदेश सभाका प्रत्यक्ष तथा समानुपातिक उम्मेदवारको नाम सिफारिस गर्नेछ। यसरी नाम सिफारिस गर्दा प्रत्यक्षतर्फ कम्तीमा 1 जना महिलासहित 3 जनाको नाम सर्वसम्मत सिफारिस गर्नुपर्नेछ। त्यसैगरी प्रतिनिधि सभा क्षेत्रीय निर्वाचन क्षेत्रीय समन्वय कमिटीको बैठक बसी प्रतिनिधि सभाका प्रत्यक्ष र समानुपातिक तर्फका उम्मेदवारको नाम सिफारिस गर्नेछ। यसरी नाम सिफारिस गर्दा प्रत्यक्षतर्फ 1 महिलासहित 3 जनाको नाम सर्वसम्मत सिफारिस गर्नुपर्ने हुन्छ। यसैगरी क्षेत्रीय समन्वय कमिटीबाट आएको नामलाई भाद्र 20 गते जिल्ला कमिटीको बैठक बसी प्रदेशमा सिफारिस गरिनेछ। फोनिज तनहुले स्वर्गीय सत्यनारायण बहादुर श्रेष्ठलाई पत्रकार महासङ्घको संस्थापक अध्यक्षको रूपमा घोषणा गर्न माग गरेको छ। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज तनहुले नेपाल पत्रकार महासङ्घ तनहुँ शाखा मार्फत नेपाल पत्रकार महासङ्घलाई ज्ञापन पत्र र स्वर्गीय श्रेष्ठको तस्बिर बुझाएको छ। बिहिबार नेपाल पत्रकार महासङ्घ तनहुँ शाखाका अध्यक्ष उज्जवल पौडेललाई सो ज्ञापन पत्र र स्वर्गीय श्रेष्ठको तस्बिर बुझाइएको हो। नेपाल पत्रकार महासङ्घको संस्थापक अध्यक्ष सत्यनारायण बहादुर श्रेष्ठ रहेको प्रमाण हुँदाहुँदै कृष्ण प्रसाद भट्टराईलाई संस्थापक अध्यक्ष बनाइएको प्रति फोनिजको विमति रहेको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। 2008 साल वैशाख 9 गते सत्यनारायण बहादुर श्रेष्ठको नेतृत्वमा नेपाल पत्रकार सङ्घ गठन गरेको र 2009 वैशाख 28 मा पुनर्गठन गरिएको इतिहास रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। तर 2012 चैत्र 16 गते पुनर्गठन हुँदा कृष्ण प्रसाद भट्टराई सभापति बनेको बताइएको छ। तथ्यहरूले सत्यनारायण बहादुर श्रेष्ठ संस्थापक सभापति पुष्टि भइसकेको अवस्थामा कृष्ण प्रसाद भट्टराईलाई संस्थापक अध्यक्ष भनेर भट्टराईको अपमान गरेको भन्दै 2012 सालमा महासङ्घको नेतृत्व गर्ने स्वर्गीय भट्टराईप्रति अनादर वा अवमूल्यन गर्न नभई इतिहासलाई नभङ्ग्याई तथ्य स्थापित गर्नु रहेको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। यता नेपाल पत्रकार महासङ्घ तनहुका अध्यक्ष उज्जवल पौडेलले ज्ञापन पत्र बुझ्दै संस्थापक अध्यक्षको विषयमा बहस र छलफल चलेको हुँदा महासङ्घ केन्द्रको निर्णयअनुसार अघि बढ्ने बताएका छन्। उनले तत्काल केन्द्रीय समितिमा ज्ञापन पत्र पठाउने समेत प्रतिबद्धता व्यक्त गरे। सो ज्ञापन पत्र नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज तनहुका अध्यक्ष किरण श्रेष्ठ सहितको जिल्ला समितिले संयुक्त रूपमा बुझाएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठद्वारा काठमाडौँको हनुमान ढोका दरबार स्क्वायर क्षेत्रबाट पर्यटकीय स्थलमा विशेष सरसफाई अभियानको सुरुवात। 14औं राष्ट्रिय गिद्ध सचेतना दिवस तनहुँमा मनाइयो। गिद्धको दिगो संरक्षणलाई पर्यटन प्रबन्धनसँग जोड्नुपर्नेमा वक्ताहरूको जोड। व्यास 8 रेस्त्रीमा आदिकवि भानुभक्त क्याम्पसको वार्षिक उत्सवको अवसरमा आयोजित सामुदायिक स्वास्थ्य परीक्षण र सचेतना कार्यक्रममा 252 जनाको स्वास्थ्य परीक्षण गरियो। र प्रतिनिधि सभा तनहुँ क्षेत्रमा 2 मा आवेदन दिएका नेपाली काङ्ग्रेसका 2 केन्द्रीय सदस्य सहित जिल्ला सभापतिको नाम जिल्लामा सिफारिस। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।